खेल्दा खेल्दा बल खसेको थियो उता बाहिर मेरो छोरो लिन गयो बिचारा कतै ए मेरो भुन्टोको ल्यायो टिपेर मेरो बाबाले मेरो भुन्टो आउँदैछ लिएर कम कम अब त खेल्नु पर्यो भयो खै बेबी आनु छिटो छिटो फटाफट आई त लिएर आयो मेरो बेबी हाम्रो हेल्पर हो बिग हेल्पर आउ कम गुड बोय सी ल ओरी बाबा खसी पनि लायो देऊ ममा दिदीले ततालाई देऊ ततालाई ल रसी Oh no.